let's say 3 different types of things: negative relationship, positive relationship, or negative relationship. It could have positive relationship, it could have neutral relationship, it could have neutral relationship. Based upon this relationship, because relationship further cannot be developed into more, based upon these three different relationship status, based upon these 3 different relationship status, conjunction connect the words. यहाँ हेर्नुहोस् त, दुईटा सेन्टेन्स छ, दुईटा सेन्टेन्सलाई एउटै बनाउने हो. सन्दीप इज अ गुड बलर, यहाँ अर्को आएछ है, फेरि एन्ड भन्नु थिएन यहाँ. सन्दीप इज अ गुड बलर, राइट? आई एम टकिङ अबाउट सन्दीप लामिछाने, एन्ड सोमपाल कामी इज अ गुड बलर. दुईटैको रिलेसनसिप कस्तो होला? सिमिलर छ कि छैन? दुईटैको रिलेसनसिप कस्तो छ भन्नुहोस्? बोथ अफ द रिलेसनसिप इज पोजिटिभ. सेन्टेन्स उस्तै उस्तै कुराहरूले गरे. ल, सन्दीप इज अ गुड बलर अरे, सोमपाली इज अ गुड बलर. जब एउटा नाम बाहेक अरू सबै सेन्टेन्स एउटै छैन त? हेर्नुहोस् त, राइट? सो it is all, they are sharing this similar type of analogical relationship. That's why we can condense गर्न सकिन्छ, सन्दीप and सोमपाल are good bowlers, right? So यसरी रिलेसनशिप देखाएर गरिरहेको छ. Okay, so now whenever we are trying to talk about these things, a glass warm water lado. Okay, a tepid water, tea is also accepted. So yeah, I'm talking about now conjunction definition is done its turns. Now let's talk about its types. अब टाइप गर्दाखेरि 3 प्रकारका यसका टाइपहरु छन्, राइट? 3 प्रकारका. हुन त टाइप जानेर केही पनि फरक पर्दैन, तर जान्नु चाहिँ अति जरुरी छ. भनिरहेको छु, हरेक ठाउँबाट कुना काप्चा कता कताबाट हुन्छ, हरेक ठाउँबाट पढाउँछु, राइट? I'm not going to leave you just teaching over there and leaving you to do your exercise by yourself. Check. 3 types of conjunctions are there. 3टा. First and most important is that a coordinate conjunction or coordinating पनि आएको हुन्छ है यहाँनिर. यसको नाम केही फरक पर्दैन. Coordinate or coordinating conjunction. Now coordinating means what? दुईटा सेन्टेन्स हुन्छन्, दुईटा सेन्टेन्स बीचमा कोअर्डिनेट गरिदिने काम गर्दछ coordinating conjunction ले. And you can easily understand this fan boys. Is this font clear, visible? I think not, right? I think not. यसलाई ठुलो बनाउन बिर्से. Check. F stands for, A stands for and, N stands for nor, B stands for but, O stands for or otherwise, otherwise. What लेखेको हेर, OTHER other लेखेको. Or otherwise, okay? Or otherwise नभएमा. Okay, and we have over here Y stands for yet, and B stands for BOYS. S stands for so. यिनीहरूले चाहिँ दुईटा उस्तै प्रकृतिको सेन्टेन्सलाई जोड्ने काम गर्दछ कोअर्डिनेटिङ कन्जक्सनले उस्तै सेन्टेन्सहरूलाई जोडिदिने काम गर्दछ. सबअर्डिनेटिङ कन्जक्सनमा चाहिँ हेर्नुहोस् त, कहिलेकाहीँ सबअर्डिनेटिङ कन्जक्सन के हो भनेदेखि दुईटा स्टेटमेन्ट हुन्छ, राइट? दुईटा क्लज हुन्छ. देयर इज क्लज 1 CLAUSE क्लज 2. यो दुईटा क्लजहरु मध्ये one of the clause is independent र अर्को क्लज चाहिँ डिपेन्डेन्ट हुन सक्दछ. यो डिपेन्डेन्ट क्लजलाई इन्डिपेन्डेन्ट क्लज बनाउनका लागि जुन शब्दहरु आउँछन् नि त्यसैलाई नै हामीहरु सबअर्डिनेट कन्जक्सन भन्छौं. Did you understand? So basically it tries to मेटेलाई यहाँनेरि यतातिर मेटेर लेखिदिए. सबअर्डिनेटिङ कन्जक्सनले डिपेन्डेन्ट सेन्टेन्सलाई इन्डिपेन्डेन्ट बनाउने काम गर्दछ. नाउ आफ्टर, बिफोर, वाइल जस्ता यिनीहरुको के कस्ता हुन्छन् भन्दाखेरि नि अस्ति तपाईहरुलाई मैले यो पढाएको छु. यसका विशेषताहरु के हुन्छन् भन्दाखेरि वाइल
while पछाडि आएको जहिले पनि इन्डिपेन्डेन्ट सेन्टेन्स नै हुन्छ while ले जोड दिने गर्दछ while when after before यो त तपाईहरुलाई मैले अस्ति पनि भनेको छँदैछु अब केही सेन्टेन्स लेख्नुस् त although even के लेखेको यो even ENO ल even आएन even if लेखे है त even if even though right in spite of despite सँग कहिले अफ आउँदैन एकछिनपछि चर्चा गर्ने नै छु because of BACAUSE because of right and like these types of words try to make one sentence into another one dependent one ल मेटे जस्तै यहाँ हेर्नुस् त okay although she is very strict in class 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 although she is very strict in class she is very friendly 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 outside अब हेर्नुहोस् यसको कन्ट्रास्टेड नेचर छ कि छैन सी इज भेरी फ्रेन्डली आउटसाइड अरे अनि सी इज भेरी स्ट्रिक्ट इन क्लास दुईटा सेन्टेन्स छ सी इज भेरी स्ट्रिक्ट इन क्लास र सी इज भेरी फ्रेन्डली आउटसाइड यो दुईटा कन्ट्रास्टेड नेचरलाई केले जोडिदियो एउटा सबअर्डिनेटिङ कन्जक्सनले द्याट इज नन एज अल्दो अब हेर्नुहोस् त अल्दो सी इज भेरी स्ट्रिक्ट इन क्लास मात्रै भन्यो भनेदेखि त सेन्टेन्स कम्प्लिट भएन सी इज भेरी स्ट्रिक्ट इन क्लासले पनि भएन सो यिनीहरूलाई जोड्ने काम गर्छ सबअर्डिनेटिङ कन्जक्सनले दुई प्रकारका सबअर्डिनेटिङ कन्जक्सन बुझ्नुभयो निरञ्जन अनिता ऐश्वर्या सम्राट डिड यु अन्डरस्ट्यान्ड ल अब अर्को एउटा कोरिलेटिङ सबै एकछिन पछि आउँछु टाइप्स पढाउँदैछु नि त टाइप्स पढाउँदैछु तपाईँहरूकोमा क्वेसनमा आइहालेँ है त म अब कोरिलेटिङ कन्जक्सन हेर्नुहोस् यो कोरिलेटिङ कन्जक्सनमा के हुन्छ रिलेसन सोइङ वर्ड देखाएको हुन्छ कोरिलेटिङ भनेको रिलेसन देखाउने नै हो नि त यहाँनिर को भनेको कोरिलेटिङ को भनिसकेपछि त सँगसँगै सहमतिहरू कुरा हुन्छ कोरिलेटिङ भनिसकेपछि यो पेरिङ हो PIRNG पेरिङ वर्ड हो पेरिङ वर्ड भन्ने बित्तिकै तपाईँहरूले सम्झिराख्नु होला यो पेरिङ वर्ड म धेरैचोटि प्रयोग गर्छु जस्तै इदर इज पेयर विथ अर इदर आयो भने के आउनु पर्यो अर आउनै पर्यो निदर आयो भनेदेखि टु चोइसेसमा के आउनु पर्यो नर आउनै पर्यो नट ओन्ली आयो भनेदेखि भन्नुहोस् के आउनै पर्यो बट अल्सो वेट लेट मी पुट अफ दिस okay not only but also right okay now another one is both आयो भनेदेखि there must be the presence of and rather आयो भने पनि rather if there is the presence of rather there must be then rather than हामीले भनिरहेको हुन्छौँ यो एज एज अलिक इम्पोर्टेन्ट छ याद गर्नु होला एज एज इज भेरी इम्पोर्टेन्ट एन्ड सो एज इज इम्पोर्टेन्ट यो पेयरिङ वर्डहरू यति पेयरिङ वर्ड तपाईँहरूले जान्नु पर्यो यु निड टु अन्डरस्ट्यान्ड दिस पेयरिङ वर्ड एटलिस्ट अब यतातिरको देख्नुहुन्छ यो तपाईँहरूले क्यान यु सी दिस थिङ फन्ट देखिँदैन कि भनेर लेखेँ हेर्नुहोस् त देखिएको छ राम इज एज टल एज श्याम भनेर लेखिदिए SHYAM श्याम तपाईँहरूलाई यो मैले पढाउँदाखेरि एज ड्यास एज भनेको पोजिटिभ सेन्टेन्समा युज हुन्छ एज युज गरिदिइहालेँ अरू त तपाईँहरूलाई याद भइ नै हाल्छ तर अर्को कुरा हेर्नुहोस् है त अब यसलाई नेगेटिभ गरिदिएँ भनेदेखि चाहिँ राम इज नट भनेर आयो भनेदेखि चाहिँ ड्यास टल ड्यास श्याम भनेर आयो भनेदेखि नट आउने बित्तिकै एजको स्ट्रक्चरमा पनि देला तपाईँहरूलाई सो एजको स्ट्रक्चरमा पनि अप्सन दिन सक्दछ इज इट क्लियर टु यु
राम इज नट ड्यास टल ड्यास श्याम भन्दा राम इज नट एज टल एज श्याम हामीले युजुअली यो तरिकाले जान्छौँ ट्रु अर नट तर अब नजानु होला नेगेटिभमा भयो भनेदेखि केमा जाने हामीहरू सो एजमा जाने यो ट्रान्सफर्मेसन केसमा पनि मैले तपाईँहरूलाई पढाएको छु अबको क्लास सुरु नाउ वी आर गोइङ टु एन्टर इन्टु दि मेजर एरिया अब मेजर एरियामा हामीहरू प्रवेश गर्न गइरहेछौँ बिकज अफ versus because as reason clause. Let me tell you students, दुईटा सेन्टेन्स हेर्नुहोस् है दुईटा कम्प्लिट सेन्टेन्सको बिचमा सेन्टेन्स एसएनटिएनसी सेन्टेन्स दुईटा कम्प्लिट सेन्टेन्सलाई दुईटा एसएनटिएनसी टिएनसीई एसएनटिएनसीई यहाँ सेन्टेन्सको स्पेलिङ बिगारे हेर्नु तपाईँहरूले दुईटा सेन्टेन्सलाई बिकजले त्यति बेला जोड्छ जति बेला पछाडिपट्टिको सेन्टेन्सले अगाडिपट्टिको सेन्टेन्सको कारण बताइरहेको हुन्छ यु अन्डरस्ट्यान्ड द्याट्स वाइ दे आर कल रिजन कनेक्टिभ बिकज आउनका लागि के आउनु पर्यो दुवै साइडमा सेन्टेन्स आउनै पर्यो एउटा सेन्टेन्स अकरेन्स हुनुको कारण अर्को सेन्टेन्सले भनिरहेको हुनु पर्यो फर्स्ट थिङ सेकेन्ड थिङ इज द्याट सेन्टेन्स अगाडि त आइदिन सक्दछ सेन्टेन्स अगाडि दिन आउन सक्दछ पछाडिपट्टि फ्रेज भनेको चाहिँ इन्कम्प्लिट सेन्टेन्स है के अरे फ्रेज भनेको इन्कम्प्लिट सेन्टेन्स आयो भने बिचमा हामीले युज गर्ने रिजन क्लजको रूपमा भनेको बिकज अफ हो बिकज अफ पछाडि बिकज अफले पनि कारणले जनाउँछ बट बिकज अफ पछाडि कहिले पनि के आउँदैन भन्नुहोस् त सेन्टेन्स आउँदैन देयर इज द प्रेजेन्स अफ फ्रेज मिन्स इन्कम्प्लिट सेन्टेन्स चेक इट आउट हियर सी स्पोक सफ्टली एउटा सेन्टेन्स छ राइट सी डिड नट वान्ट एनी वान टु हियर हर मलाई कसैले पनि सुनोस् भन्ने उनले चाहेनन् किन बिस्तारी बोले कि भन्नुहोस् त वाइ सी इज स्पिकिङ सफ्टली क्यान यु टेल मी हेर्नुहोस् फर्स्ट भेरी गुड फर्स्ट सेन्टेन्सको रिजन सेकेन्ड सेन्टेन्सले एक्सप्रेस गरिरहेको छ दुईटैमै कम्प्लिट सेन्टेन्स हुनु पर्यो दुईटैमै कम्प्लिट सेन्टेन्स भयो भने बिकजले जोड्छ राइट अर्कोमा हेर्नुहोस् Maria was feeling sick. She did not go to supermarket. Supermarket किन नगएको? Supermarket किन मारिया किन supermarket गइनन्? हो because she was sick. She was feeling sick. She was sick भन्दा नि हुने रहेछ. So यो because भनेको अगाडिपट्टि मात्र हैन पछाडिपट्टि बिचमा मात्र हैन अगाडिपट्टि पनि आइदिन सक्दछ बिकज आयो भनेदेखि दुईटा कारण जोड्दछ कारण जोडिराख्दाखेरि यु निड टु नो कारण जोडिराख्दाखेरि तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यसले के गरिरहेको हुन्छ दुईटै सेन्टेन्स मध्ये एउटा सेन्टेन्सको कारण अकरेन्स हुनुको कारण अर्को सेन्टेन्सले भनिरहेको हुन्छ इज इट क्लियर नाउ चेक दिस वान मारिया डिड नट गो टु सुपरमार्केट बिकज मेटे है अलिकति बिकज डैश हर सिकनेस Is it complete sentence? यो के complete sentence हो? Complete sentence हो? Is it complete sentence? Not at all. It is not complete sentence. Complete sentence यो हुनै सक्दैन. It is not complete sentence. It is incomplete sentence. As it is incomplete sentence, we can call it a phrase or clause. Phrase भन्न सक्दछौँ, noun phrase or clause भन्न सक्दछौँ. Phrase आउने phrase ले पनि कहिलेकाहीँ कारण दिएको हुन्छ. कारण यहाँ जनाइरहेको छ उसको sickness. Did you understand? बुझ्नुभयो? Okay, now let's go to another questions. And over here, what you are going to write, can you tell me? The financial crisis occurred. Dash risky mortgage practices. Because होला financial crisis किन आएको भन्नुहोस्? Financial crisis किन आएको? किन आएको? Risky mortgage practices ले हो कि होइन? भनेपछि risky mortgage practices. Is it complete sentence? Is it complete sentence? It's not complete sentence. Income phrase रहेछ त्यस पछाडि कि त ड्यू टु हुन्छ कि त बिकज अफ हुन्छ अब भन्नुहोस् कुन हुन्छ What you are going to write? ड्यू टु कसरी भयो बिकज अफ कसरी भयो फ्रेज छ राइट ओके ल फ्रेज छ भनेदेखि बिकज पछाडि सेन्टेन्स हुनु पर्थ्यो एसएनटिएन सेन्टेन्स हुनु पर्थ्यो त्यसकारण यो आन्सर हुन सकेन कारण जनाइरहेको छ फाइनान्शियलको ड्यू टु पछाडि पनि यदि मैले
ड्यू टु पछाडिपट्टि ड्यू टु पछि पनि इफ आई से द्याट इभन आफ्टर ड्यू टु देयर इज द पोसिबिलिटी अफ बिकज अफ पछाडि पनि फ्रेज आउँछ अनि ड्यू टु पछाडि पनि फ्रेज आउँछ भनेदेखि कुन आन्सर लेख्नुहुन्छ अब भन्नुहोस् अब पनि बिकज अफ भन्नुहुन्छ कि ड्यू टु भन्नुहुन्छ कि अब भन्नुहुन्छ है सर धेरै कन्फ्युज नगर्नुहोस् आन्सर भन्नुहोस् भन्नुहुन्छ ल करेक्ट आन्सर इज अब एकछिनपछि भन्छु बिकज अफ र ड्यू टुले दुइटैले के जनाउँछ यो फ्रेजले जहिले पनि एउटा अकरेन्सको अर्कोको कारण जनाइरहेको हुन्छ रिमेम्बर कारण जनाइरहेको हुन्छ तर बिकज अफले चाहिँ जहिले पनि भर्बलाई मोडिफाई गरिरहेको हुन्छ केलाई मोडिफाई गरेको हुन्छ भर्बलाई मोडिफाई गरेको हुन्छ ड्यू टुले जहिले पनि नाउनलाई मोडिफाई गरिरहेको हुन्छ नाउनलाई मोडिफाई बिकज अफ मोडिफाइज भर्ब अगाडिपट्टिको भर्बलाई कामलाई मोडिफाई गर्छ कामलाई मोडिफाई गर्दछ यसले कामलाई मोडिफाई गर्दछ यसले चाहिँ सब्जेक्टलाई मोडिफाई गर्दछ ड्यू टुले बुझ्नुभयो के भने बुझ्नुभयो बाफरे कति खतरनाक तरिकाले बुझ्नुभयो आई नेभर एक्सपेक्टेड यु वुड पिक दिस फास्ट अब यो रिस्की मोर्गेज प्र्याक्टिसेसले चाहिँ केलाई यो बिकज अफले भर्बलाई मोडिफाई गरेर चाहिँ नाउनलाई मोडिफाई गरेर चाहिँ इन योर एक्जामिनेसन्स यु विल गेट कन्फ्युज स्टुडेन्ट्स एक्जामिनेसनको बेलामा एकदम कन्फ्युज हुनुहुन्छ त्यस कारणले गर्दा अझ सजिलो बनाइदिन्छु ड्यू टु त्यति बेला लेख्ने कारणको रूपमा जति बेला देयर इज द प्रेजेन्स इन फ्रन्ट अगाडिपट्टि बी भर्ब छ भने अगाडिपट्टि बी भर्ब छ भनेदेखि तपाईँले लेखिदिने भनेको ड्यू टु लेखिदिने इज इट क्लियर टु यु अगाडिपट्टि बी भर्ब छ भने वाट यु आर गोइङ टु राइट ड्यू टु हुनका लागि अगाडिपट्टि के हुनु पर्यो अरे बी भर्ब हुनु पर्यो बी भर्ब भनेको के हो भन्नुहोस् बी भर्ब भनेको के हो इज एम आर वाज वेयर यो त प्रेजेन्टमा भयो यो पास्टमा भयो पर्फेक्टमा के हुन्छ बिन कन्टिन्युअसमा के हुन्छ बिङ बी भर्बको कन्टिन्युअसमा बिङ हुन्छ यति आइदियो भनेदेखि ड्यू टु लेख्ने बाँकी अरू कुरामा बिकज अफ हालिदिने डिड यु अन्डरस्ट्यान्ड के भने अब कन्फ्युज हुन्छ बी भर्ब आयो भनेदेखि कारण जनाइरहेको छ यतापट्टि पनि फ्रेज नै हुन सक्दछ देयर कुड बी द फ्रेज पछि फ्रेज ड्यू टु हाल्ने कि आगे बी भर्ब बीचमा के राख्दिने ड्यू टु एन्ड योर आन्सर इज डन गट इट एभ्रीबडी चेक नाउ सबै फ्रेज भनेको चाहिँ इन्कम्प्लिट सेन्टेन्स नट मिनिङफुल सेन्टेन्स सब्जेक्ट भर्ब अब्जेक्ट मध्ये एउटा सब्जेक्ट र भर्ब मध्ये एउटा मिसिङ भइरहेको है यो फ्रेज नाउन फ्रेज त भनिरहेको छु मैले यो युजुअली नाउन फ्रेज भन्छन् नाउन फ्रेजको अगाडि हेर्नुहोस् है क्वान्टिफायर आएको हुन्छ नाउन फ्रेजको अगाडि आर्टिकल आएको हुन्छ राइट क्वान्टिफायर आर्टिकल पोसेसिभ एक्ज्याक्टिभ आएको हुन्छ यिनीहरू क्वान्टिफायर सम एनी मेनी फ्यू आर्टिकल ए एन्ड द आएको हुन्छ पोसेसिभ एक्ज्याक्टिभ हिज हर देयर इट्स भनेर मैले यो पढाएको तपाईँहरूलाई कुनै समयमा पढाउन भ्याइन यो अझै पनि ल यस्ता कुरा आएका हुन्छन् अब यति जानेर यो खर्र गर्नुहोस् यति जानिसकेपछि because of versus because of as reason conjunction and there is the presence of duty also try to do it as fast as possible answer चाहियो answer I want answer Sure? 1 2 3 4 सम्म पुग्ने ठिक छ well that's very good your students we are going to do these things अब हेर्नुहोस् है सबैमा कारण जन हामी किन झगडा गरेको वी फाउट किन हामी झगडा किन गरेको भनेदेखि आवर पोलिटिकल डिफरेन्सेस दिस इज फ्रेज कारण छ नि त हाम्रो राजनीतिक डिफरेन्सेस
विभेदका कारणले विभेद डज नट फरक मत आई डोन्ट नो राइट पोलिटिकल डिफरेन्सेसकाले गर्दाखेरि हामीहरू झगडा गरिरहेका छौँ भनेपछि यो बिकज त हुनै सक्दैन किन बिकज हुन सक्दैन भन्नुहोस् त बिकज इट इज नट कम्प्लिट सेन्टेन्स बिकज अफ लेख्ने कि त ड्यु टु लेख्ने भनेकै छँदैछु बिकज अफले भर्ब मोडिफाई गर्छ ड्यु टुले नाउन मोडिफाई गर्छ प्रब्लम आयो भनेदेखि ड्यु टु अगाडि नाउन ड्यु टु अगाडि बी भर्ब आएको हुनुपर्छ यो मेन भर्बको रूपमा आयो करेक्ट आन्सर इज बिकज अफ इज इट क्लियर टु यु एभ्रीबडी आवर फाइट इज भनेपछि हेर्नुहोस् त आवर फाइट इज भने चाहिँ फाइटलाई डिफाइन गरेको होइन कि हाम्रो झगडालाई डिफाइन गरेको झगडा दिस झगडा इज नाउन त्यसै कारणले गर्दाखेरि नाउन डिफाइन गरेको छ तर अब तपाईँहरूले यतिसँग समय एक्जामिनेसनमा बुझ्नु भएन भनेदेखि जान्नका लागि इज दिएको छु इज भनेको बी भर्ब हो ड्यु टु भइहाल्यो आनन्द वोन दि चेस कम्पिटिसन ल यसमा त वोन त यहाँनिर छँदैछ राइट अब यहाँ बी भर्ब पनि आएन आनन्द वोन दि चेस कम्पिटिसन ड्यास इज एक्सपिरियन्स his experience is the noun phrase again and when there is noun phrase we cannot write this because either due to or because of दुईटा मध्ये एउटामा जाने के त ड्यु टु हेर्नका लागि अगाडिपट्टि के आउनु पर्यो बी भर्ब आउनु पर्यो आएको छैन द्याट्स वाइ वी गो विथ बिकज अफ आनन्द चेस भिक्ट्री वाज अब भन्नुहोस् यसमा के हुन्छ ड्यु टु सजिलो भयो right okay now let's go to another questions as and र since यो as र since ले पनि नि त as र since ले पनि रिजन नै व्यक्त गरिरहेको हुन्छ as ले पनि कारण since ले पनि कारण जनाइरहेको हुन्छ दुईटा as र since चाहिँ सिनोनिमस हो याद गर्नुहोस् है as र since चाहिँ के हो सिनोनिमस हो सिनोनिमी यो सिनोनिमी धेरै बोले गर्छु यो याद गरेर राख्नु होला रिडिङ कम्प्रिहेन्सनमा पनि सिनोनिमी भन्छु धेरै ठाउँमा सिनोनिमी मिन्स प्रेजेन्स अफ वान इज द एब्सेन्स अफ अनदर दुईटैले एउटैको काम गर्दिन सक्दछन् इज इट क्लियर टु यु दे आर सिनोनिमी अब यो हेर्नुहोस् त यो बिकज र ड्यु टु पनि सिनोनिमी नै हो बिकज अफ र ड्यु टु पनि सिनोनिमी नै हो यदि यहाँनिर यो बिकज अफ अप्सन थिएन भनेदेखि तपाईँलाई बिकज त लाउनै सक्नुहुन्न थियो सो यु निड टु बाध्य भएर तपाईँले मन नपरिकन पनि ड्यु टु लाउनु पर्थ्यो बिकज ड्यु टु क्यान अल्सो फङ्सन द सेम वे एज बिकज अफ दुइटै दियो भने चिन्ने फरक मात्रै तपाईँहरूलाई मैले भनेको अब यसो हेर्नुहोस् त एज र सिन्स दुइटै आउँदैन तर एज र सिन्स चाहिँ कारणका लागि आउँछ अघि कारणका लागि त्यत्रो तीनवटा पढेको बिकज अफ र देयर फोर भनेपछि एज र सिन्सको कारण चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो त्यति बेला प्रयोग गर्ने जति बेला कारण अग्रिम रूपमा अगाडि नै थाहा छ right when reason is already known when karan is already known सबैलाई थाहा भएको कारण हुन्छ भनेदेखि we are going to write as or since when reason is already known that's the performance had already started we went up to the balcony and occupied some empty seats there पर्फर्मेन्स सुरु भइसकेपछि तपाईले अगाडिको सिट त भेट्नु हुँदैन राइट यु निड टु गो टु पर्फर्मेन्स सुरु भइसक्यो सबलाई थाहा भइसक्यो सिनेमा सुरु भइसकिसकेपछि आजभोलि पो नयाँ आइरहेछ त राइट थिएटरमा त जति नजिकबाट गयो हेरो त्यति राम्रो हो नि त जति टाढाबाट गयो त्यति नै नराम्रो हो त्यसैकारणले गर्दाखेरि थिएटर लाइभ कन्सर्टहरू जति पनि भइरहेका हुन्छन् अगाडिको रुम महँगा हुन्छन् पछाडिको चाहिँ सस्तो हुन्छन् सबलाई थाहा भएकै कुरा हो त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् त द पर्फर्मेन्स ह्याड अलरेडी स्टार्टेड भनेपछि यो हामीहरू बिकज अफ त लाउँदैनौँ बिकज अफ लाउँदैनौँ ड्यु टु लाउँदैनौँ बस्यो हामीसँग बिकज र एज के लेख्छौँ होला भन्नुहोस् त कारण अगाडि नै थाहा छँदैछ द्याट्स वाइ वी आर गोइङ टु राइट एज द पर्फर्मेन्स ह्याड अलरेडी स्टार्टेड वी वेन्ट अप टु द ब्याल्कनी एन्ड अक्युपाइड सम एम्प्टी सिट्स देयर राइट इट इज बेटर टु राइट दिस वान दुईटामा अब गर्नुहोस् जोन ह्याड अलरेडी इटन अगाडि नै खाना खाएको छ तपाईँले थाहा पाइसक्नु भयो अगाडि नै खाना खाएर आएको छ फेरि केही अरू खा भन्नुहुन्छ र खाना खाएछ भनेदेखि कफी खाऊ न त भन्नुहुन्छ राइट सो वाट यु आर गोइङ टु राइट ओभर देयर द्याट्स ट्रु ओके जोन ह्याड अलरेडी इटन आई अफर हिम एनी कफी राइट बिकज अफ आउने कुरा हुँदै भएन ड्यु टु पछाडि फ्रेज आउनु पर्दथ्यो यो पनि भएन बिकज र सिन्स मध्ये वी आर गोइङ टु गो विथ सिन्स बिकज द रिजन इज अलरेडी नन
Since John had already eaten, I offered him coffee only. Yarsagumba is rather expensive. सबैलाई थाहा भएकै कुराहरू हो. Dash it quite hard to find. किन भन्दाखेरि यार्चगुम्बा किन महँगो पाउन गाह्रो छ बिकज अफ हुँदै भएन, बिकज हुन सक्दछ, एज हुन सक्दछ, फर भनेको चाहिँ पर्पोजको रूपमा युज हुन्छ है. कारण पर्पोज, पियुआर पर्पोज, पियुआर पिओएससी पर्पोजका लागि चाहिँ कारण जनाउनु, कुनै कारण पर्पोजका लागि युज हुन्छ भनेदेखि फर युज हुन्छ. तर यहाँनिर चाहिँ फर भनेको छँदै छैन, यार्चगुम्बा भनेकै छँदै छैन. द्याट्स वाइ वी आर गोइङ टु गो विथ एज बिकज इट इज रादर नन फ्याक्ट टु एभ्री वान. गट इट. अगाडि बढौँ. ल अगाडि बढेँ हजुर. एज नभएको भए यार्चगुम्बा इज रादर एक्सपेन्सिभ. त्यो भइहाल्थ्यो नि. यार्चगुम्बा इज रादर एक्सपेन्सिभ, इट इज क्वाइट हार्ड टु फाइन्ड. नो कन्जक्सन पनि युज हुन सक्दथ्यो, केही फरक परेन. अब हेर्नुहोस् है, एज नदिएको भए त हामीले तपाईँहरू कुन लाउनुहुन्थ्यो त? बिकज त लाउनै पर्थ्यो, लाउनु पर्थ्यो पर्दैन थियो? कारण जनाउनका लागि आवश्यक भइरहेको छ. ल अब रिजन क्लजका लागि अरू दुईटा कुराहरू पनि आन्सर अरू दुईटा क्वेसन्स पनि एक्जामिनेसनमा आउन सक्दछ. हाउएभर र नेभरदिलेस. रिजन क्लजमा हेर्नुहोस् है तपाईँले बिकज अफ ड्यु टु, बिकज अफ ड्यु टु, एज देन आफ्टर द्याट सिन्स र हाउएभर र नेभरदिलेस पनि पढ्ने. यो दुईटा पढ्नु भयो तपाईँहरूले. हाउएभर र नेभरदिलेस पनि रिजन क्लजको रूपमा युज हुन्छ. 1 र 2 मा के हुन्छ होला मलाई भन्नुहोस् त. Can you tell me? 1 र 2 मा. Right. Very good. Now look at here. अब however and nevertheless are also used for reason clause. Reason clause को रूपमा युज गर्छौं. Reason clause को रूपमा युज गर्छौं भन्देखि contradiction को रूपमा युज गर्छौं reason clause भन्दाखेरि पनि, राइट? ओके. अब यसमा चाहिँ के हुन्छ भन्देखि however has always negative surprising event. Negative हजुर negative surprising reason. Nevertheless has always positive contrasted reason. Positive हुन्छ. Nevertheless चाहिँ positive contrast का लागि युज गरिन्छ. contrast का लागि युज गरिन्छ भनेदेखि however चाहिँ positive negative contrast का लागि युज गरिन्छ. चेक गर्नुहोस् त. Most of the lots of the countries, lots of spend lot of money to visit many nations. धेरै दुनियाँमा पैसा घुम्नका लागि पैसा खर्च गर्यो. He could not get the satisfaction he desperately needed. Right? Positive connotation or negative connotation? Contrasted त आएको छ. Right? It is negative connotations. That's why we are going to write however. अब हेर्नु है, however पछाडि जहिले पनि कमा चाहिँ आकै हुनुपर्छ है. Make sure there is the presence of comma. He was an average student in his academic. Academic मा average students थियो. Dash he has become a blooming journalist. भने चाहिँ खतरनाक जर्नलिस्ट भएर निस्क्यो भनेपछि पोजिटिभ आयो, पोजिटिभ सरप्राइजिङ आयो कि नेगेटिभ सरप्राइजिङ आयो? नराम्रो विद्यार्थी थियो, एभरेज विद्यार्थी थियो. एभरेज भएपछि एभरेज नै हुनु पर्थ्यो, अझ खत्तम हुनु पर्थ्यो. तर यहाँ त के आयो? ब्लुमिङ जर्नलिस्ट. राइट? बेटर देन ऋषि धमला. बेटर देन ऋषि धमला. स्क्रिन गएको हो? स्क्रिन देखिराख्नु भएको छ? ल आउन त आयो. ल एकैछिन पर्खिनुहोस् है त, म मेरो प्राविधिकलाई बोलाउँछु. सो यो however र nevertheless तपाईहरुलाई मैले पढाइरहेको थिएँ. आई डोन्ट थिंक देयर इज एनी प्रब्लम रिगार्डिङ however and nevertheless. नेगेटिभ कोनोटेशन्स आयो भनेदेखि, नेगेटिभ सरप्राइजिङ इभेन्ट आयो भनेदेखि यु आर गोइङ टु राइट पेन सिलेक्ट गरेँ. यु आर नेगेटिभ आयो भनेदेखि however युज गर्ने, राइट? पोजिटिभ आयो भनेदेखि nevertheless युज गर्ने. अब दुईटा अझै दिन्छु, त्यो दुईटा गर्नुहोस्. चेक इट आउट. The global pandemic of corona is spreading like wildfire. Dash most of the nation, including Nepal, are not serious about. We're not भनौँ न अब है, कास्ट भइसक्यो, पहिले नै बनाएको रहेछ. Nepal are not serious about precautionary measures. के हुन्छ? However हुन्छ कि, for हुन्छ कि, because हुन्छ कि, as हुन्छ. सेन्टेन्स कम्प्लिट त छँदैछ. एस पछाडि पनि कम्प्लिट, फर पछाडि पनि कम्प्लिट, बिकज पछाडि पनि कम्प्लिट. तर कन्ट्रास्ट नेगेटिभ आएकाले गर्दाखेरि we go with however. Any problem, students? Now check here.
Paras has got injury in his leg. Nevertheless, त आइसकेछ यहाँनिर यही भर्नुपर्ने यही थियो. Nevertheless, right? यसलाई काटिदिए. Nevertheless, NEVER, nevertheless. ल पारस खड्का has got injury in his leg. इन्जुरी भएको मान्छेले सेन्चुरी हान्न सक्दछ? हान्दियो. Positive connotation आयो. That's why we are going to write nevertheless. Is it clear, everybody? हुन्छ. However र nevertheless पछाडि always कमा है. However र के रे nevertheless पछाडि always कमा. अब हेर्नुहोस् यो अर्को सरप्राइजिङ इभेन्ट. दुईटा घटना घटेका हुन्छन्. हेर्नुहोस् है. हस्. दुईटाले कन्ट्रास्टेड वर्डहरू फेरि एकछिनपछि आउँला. त्यस पछाडि आउँछ है त. यो पहिले भन्छु अनि हेर्नुहोस् है त. यो कुनै पनि दुईटा सेन्टेन्सको बिचमा नेगेटिभ रिलेसनसिप छ भने भनेदेखि वी आर गोइङ टु युज दिस टाइप्स अफ स्ट्रक्चर. अल्दो, दो, इभन इफ, हाउएभर पनि है. हाउएभर पनि अघि फेरि भन्दिनु थियो. वान अफ यु एन्ड अनदर इज अल नेभरदिलेस. नेभरदिलेस, राइट? नेभरदिलेस. यो सबैले के जनाउँछ? दुईटा स्टेटमेन्टको स्टेटमेन्ट फर्स्ट, स्टेटमेन्ट सेकेन्ड, दुईटा स्टेटमेन्ट बीचको नेगेटिभ रिलेसनसिप जनाउँछ. इज इट क्लियर टु यु? इट एक्सप्रेसेस नेगेटिभ रिलेसनसिप. Check it out at the top. Although she is clever, एउटा स्टेटमेन्ट. she often makes mistakes. एक्जामिनेसनमा सोधेको प्रश्न हो यो. एक्जामिनेसनमा सोधेको प्रश्न हो. बाठी छिन्, धेरै मिस्टेक गर्छिन्. कन्ट्रास्ट आयो कि आएन? बाठो मान्छेले मिस्टेक गर्ला? टेल मी. गर्दैन. तर यहाँनिर बाठो मान्छेले मिस्टेक गरेको देखियो, राइट? देखिसकेपछि वी आर गोइङ टु युज वान अफ दिस स्ट्रक्चर. अब एउटा हेर्नुहोस्. Although, though, even if, that means same. यिनीहरू भनेको सिनोनिमी हुन्. सिनोनिमी. एउटा आयो भनेदेखि अर्को दिन मिल्दैन. इज इट क्लियर टु यु? सिनोनिमी भनेको के हो? एउटा आयो भने अर्को दिन मिल्दैन. अल्दो, दो, इभन इफ को मिनिङ एउटै हो. हाउएभर र नेभरदिलेस को मिनिङ पनि यिनीहरू पनि सिनोनिमी नै हुन्. तर यिनीहरूले चाहिँ अलिकति फरक कुराहरू गर्दछन्. अब हेर्नुहोस् यहाँनिर हाउएभर सी इज क्लेभर भन्न मिलेन. यु निड टु नो हाउएभर पछाडि जहिले पनि कमा आएकै हुनुपर्छ. नेभरदिलेस पछाडि जहिले पनि के आएको हुनुपर्छ? कमा आएकै हुनुपर्छ. हाउएभरले नेगेटिभ कन्ट्रास्ट देखाउँछ भनेदेखि नेभरदिलेसले पोजिटिभ कन्ट्रास्ट देखाउँछ. ओके, पोजिटिभ कन्ट्रास्ट देखाउँछ. अब हेर्नुहोस् त. ड्यास इट डिसलाइक क्याम्पिङ. ही इज गोइङ हाइकिङ एन्ड क्याम्पेन नेक्स्ट सन्डे. क्याम्पेन मन नपराउने मान्छेले नेक्स्ट सन्डे जाने हो त? गयो कि गएन? कन्ट्रास्टेड छ कि छैन सेन्टेन्स कन्ट्रास्टेड छ. त्यसै कारणले गर्दाखेरि वी डोन्ट राइट दिस बिकज वी डोन्ट राइट दिस बिकज डिस्पाइट पछाडि जहिले पनि फ्रेज आएको हुन्छ. द्याट्स वाइ वी डोन्ट राइट दिस. इन्स्पाइट पछाडि पनि जहिले पनि फ्रेज आएको हुन्छ. त्यस कारण यो पनि आन्सर गलत भयो. करेक्ट आन्सर इज अल्दो. चेक दिस वान. ड्यासी वेटेड फर अलमोस्ट हाफ एन आवर. almost an hour. 1 घण्टा पर्खियो अरे. हिज फ्रेन्ड डिड नट कम. कन्ट्रास्ट छ कि छैन दुईटा सेन्टेन्सको रिलेसनसिप? इज देयर कन्ट्रास्ट? यस, देयर इज कन्ट्रास्ट. इफ देयर इज कन्ट्रास्ट देन व्हाट वी आर गोइङ टु डु? वी आर गोइङ टु चुज आइदर अफ इट. बिकज पछाडि पोजिटिभ रिजन क्लज आइरहेको छ. रिजन त छैन यहाँनिर. डिस्पाइट पछाडि फ्रेज आएको हुन्छ. अघि मैले भने फ्रेज पनि छैन. इन्स्पाइट पछाडि पनि के आएको हुनुपर्छ अरे? फ्रेज आएको छैन. करेक्ट आन्सर टर्न्स आउट टु बी इभन दो. इज इट क्लियर स्टुडेन्ट? बुझ्नुभयो? ल यो गर्ने यो बुझ्नुभयो? अब हेर्नुहोस् त. डिस्पाइट र इन्स्पाइट भनेको अघि तपाईँहरूलाई मैले यहाँनिर लेखाउँदाखेरि डिस्पाइट र इन्स्पाइट यहाँ लेखाएको रहन्छ. डिस्पाइट र इन्स्पाइट अफले पनि उस्तै खालको कन्ट्रास्टिङ आइडियाजहरू देखाइरहेको हुन्छ. तर यिनीहरू पछाडि चाहिँ इन्स्पाइट अफ नै आउनु पर्यो. डिस्पाइट मात्रै आउनु पर्यो. यिनीहरू पछाडि जहिले पनि एउटा नाउन फ्रेज आएको हुन्छ. सेन्टेन्स भर्ब आइएनजीमा आइदिएको हुन्छ. जुनसुकै, राइट? एक्टिभिटी भर्ब आइएनजी हाल्ने बित्तिकै एक्टिभिटी हुन्छ. द फ्याक्ट आयो भने चाहिँ सेन्टेन्स आइदिन्छ है. द फ्याक्ट आयो भने चाहिँ सेन्टेन्स आउँछ. हेर्नुहोस् त. द इन्फेन्ट स्लेप्ट वेल अल दि नोइजमा ल यो गर्दै द नोइजमा
नोइजमा बच्चा सुत्न सक्छ? भन्नुहोस् त, सुत्न सक्छ? सक्दैन। तर सुतो, त्यस पछाडि हामीले कन्ट्रास्टेड आएको छ, बिकजले रिजन भनिरहेको छैन, अल्दो पछाडि सेन्टेन्स आउनु पर्थ्यो, अल्दो पछाडि सेन्टेन्स आउनु पर्थ्यो, सेन्टेन्स छैन। दो पछाडि पनि सेन्टेन्स आउनु पर्थ्यो, सिनोनिमस भइहाले। द्याट्स वाइ इन स्पाइट अफ इज द करेक्ट आन्सर। अब यसैलाई यहाँ माथिकोमा पनि बनाऊ है त। द इन्फेन्ट स्लेप्ट वेल, द इन्फेन्ट SLEPT स्लेप्ट वेल डिस्पाइट द फ्याक्ट, हेर्नुहोस् त यहाँनिर, डिस्पाइट DISPI, डिस्पाइट द फ्याक्ट द्याट देयर वाज नोइज। यो चाहिँ सेन्टेन्स आइरहेको हुनु पर्यो है। ल, यो दुईटा क्वेसन बनाउनुहोस्, यो क्वेसन बनाउनुहोस् 1 र 2 को। Can you make it? Can you make it? Hello? ल, अब द हेभी रेनफल आएको छ, नाउन फ्रेज आइदियो। द हेभी रेनफल आएको छ, नाउन फ्रेज आइदियो। पानी परेको छ, आई रिच देयर अन टाइम। पानी परेको बेलामा हामी समयमा पुग्न सक्छौँ? हाम्रो लागि त कसैलाई बहाना होला, ओहो पानी यस्तो मेघ गर्जन सहित परिरहेको थियो, इट वाज रेनिङ क्याट्स एन्ड डग्स आउटसाइड सो आई कुड नट स्टे देयर अन टाइम वी से, बट यु नो व्हाट, हामीलाई थाहा भएकै कुरा हो, पानी परो भनेदेखि समयमा पुगिँदैन। यो मान्छे पुगेछ, रिलेसनसिप कन्ट्रास्टेड छ। द्याट्स वाइ इन स्पाइट, डिस्पाइट, अल्दो, दो मध्ये के लगाउनुहुन्छ भन्नुहोस्। दो र अल्दोलाई त तपाईँले काटिदिँदाखेरि भइहाल्यो, किनकि यिनीहरू पछाडि के आउनुपर्छ भनेको छु, सेन्टेन्स आउनुपर्छ भनेको छु। र इन्स्पाइटलाई पनि मैले काटिदिएँ। इन्स्पाइटलाई किन काटिदिएँ भन्नुहोस् त? इन्स्पाइट अफ नै हुनुपर्छ, यहाँ अफ छ र छैन? देयर इज द एब्सेन्स अफ अफ, द्याट्स वाइ डिस्पाइट इज द करेक्ट आन्सर। ड्यासर ओल्ड एज सी स्टिल लिभ्स एन एक्टिभ लाइफ। बुढेसकालमा एक्टिभ लाइफ सम्भव छ? होइन, तर सम्भव भयो, कन्ट्रास्टेड आयो। कन्ट्रास्टेड आउने बित्तिकै के गर्ने हामीले? कन्ट्रास्टेड आउने बित्तिकै वी आर गोइङ टु चुज वान अफ देम। इन स्पाइट अफ, डिस्पाइट अफ, अल्दो एन्ड दो, यो दुइटैलाई काटिदिएँ किनकि सेन्टेन्स छैन। देयर इज नट द प्रेजेन्स अफ सेन्टेन्स। यसलाई पनि काटिदिएँ, किन काटेँ होला भन्नुहोस् त? डिस्पाइटसँग याद गर्नु होला, झुक्क्याउँछ यसरी नै। डिस्पाइटसँग अफ हुँदैन है, कहिले पनि हुँदैन, कहिले पनि डिस्पाइटसँग अफ हुँदैन। करेक्ट आन्सर टर्न्स आउट टु बी ए। नाउ नेक्स्ट वान, सो द्याट, देयरफोर एन्ड सो। सो द्याटले जहिले पनि तपाईँहरूले यिनीहरूको रिलेसनसिप चाहिँ दो र अल्दोमा केही फरक छैन। दो, अल्दो, इभन दो पनि सोध्नु न, इभन दोमा पनि केही फरक छैन है। दिज अल आर सिनोनिमस वर्ड। ठिक छ? भए तापनि भन्नेको नेपालीमा सेन्स भनेको यो भए तापनि भन्ने सेन्स हो। ठिक छ, अगाडि बढौँ, अगाडि बढौँ। ल हेर्नुहोस्, सो द्याट, देयरफोर, सो द्याटले जहिले पनि एक्सपेक्टेसन, जहिले पनि पोजिटिभ, दुईटा पोजिटिभ सेन्टेन्सलाई जोड्ने काम गर्दछ। सो द्याट, देयरफोर र सोले के गर्छ अरे? यो सेन्टेन्स, यी दुईटा सेन्टेन्सको पोजिटिभ रिलेसनसिप बिल्डअप गर्ने काम गर्दछ। पोजिटिभ रिलेसनसिप देखाउनका लागि आउने 3टा सेन्टेन्स हुन् सो द्याट, देयरफोर र सो। सो द्याटले जहिले पनि एक्सपेक्टेसन जनाइरहेको हुन्छ, यसले कसैको पनि एक्सपेक्टेसन्स, होप अथवा आशा जनाइरहेको हुन्छ भनेदेखि देयरफोरले चाहिँ जहिले पनि कुनै पनि कुराको रिजल्ट, RESULT, रिजल्ट, कन्सिक्वेन्सेस अथवा कुनै पनि कुराको परिणाम देखाइरहेको, परिणाम देखाइरहेको हुन्छ, रिजल्ट देखाइरहेको हुन्छ। ओके, आई थिङ्क आइ एम करेक्ट, परिणाम लेखेँ। ठिक छ? अनि सोले पनि रिजल्ट, सोले पनि RESULT, रिजल्ट अथवा कन्सिक्वेन्सेस देखाइरहेको हुन्छ। अब एउटै सेन्टेन्स लेखेँ सो र देयरफोरमा, हेर्नुहोस् त, हेभ आई रिटन द सेम थिङ इन सो एन्ड देयरफोर? सो र देयरफोरमा एउटै कुरा लेखेँ। अब चिन्ने कसरी भन्दाखेरि सो र देयरफोर दुइटै सेन्टेन्स एकैचोटि आयो भनेदेखि चाहिँ यो दुईटा सेन्टेन्स चिन्ने तरिका के हो भनेदेखि देयरफोर इज द रिजल्ट अफ, इट इज द RESULT, रिजल्ट अफ कन्स्टेन्ट एफर्ट, EFFORT, कन्स्टेन्ट एफर्ट को रिजल्ट हो देयरफोर। यो भनेको इन्स्टेन्ट
इन्स्ट्यान्ट रिजल्ट हो इन्स्ट्यान्ट रिजल्ट यो तुरुन्त आएको रिजल्ट हो देयरफोर लगानी गरेको हुनु पर्यो टाइम स्पेन्ड गरेको हुनु पर्यो सो भनेको अटोमेटिक आउने कुराहरू हो ओके सो लेट्स बिगिन दिस थिङ्स अब यो एक्सपेक्टेसन होप त भने तर यसमा तपाईँहरूलाई यो के हो एक्सपेक्टेसन के हो होप भन्नु होला सो द्याट पछाडि जहिले पनि देयर इज द प्रेजेन्स अफ मोडल के आएको हुन्छ सो द्याट पछाडि जहिले पनि अर्को स्ट्रक्चरमा अर्को सो द्याट पछाडिको अर्को स्ट्रक्चरमा यस्तो सेन्टेन्समा जहिले पनि मोडल आएको हुन्छ मोडल भनेको के हो भन्नुहोस् मोडल भनेको के हो भन्नुहोस् क्यान कुड स्याल शुड मे माइट इज इट क्लियर टु यु एभ्रीबडी यस्ता खालका मोडलहरू आएका हुन्छन् सो द्याटमा गट इट ल स्पष्टसँग हेर्नुहोस् आन्सर गर्न थाल्नुहोस् अप्सन यहाँनिर छँदैछ के लेख्नुहुन्छ हि वोक अप अर्ली सरी सी वोक अप अर्ली हि लेख्छ हि वोक अप अर्ली ड्यास हि कुड रिच अन टाइम किन बिहान बिहानै उठेको समयमा पुगौँ भन्ने आशामा समयमै पुगौँ भन्ने आशामा सर यो आशा मैले बुझिनँ भन्नुहुन्छ भने पनि डोन्ट वरी मोडल वर्ब छ सो द्याट लगाइदिने राइट हि वोक अप अर्ली हि कुड नट रिच अन टाइम भन्दाखेरि चाहिँ के हुन्थ्यो होला अब यहाँ कन्ट्रास्ट आयो कि आएन बिहानै उठो तर समयमा पुगेन कन्ट्रास्ट आयो अल्दो हि वोक अप अर्ली हि कुड नट रिच अन टाइम त्यति बेला चाहिँ अल्दो युज हुन्थ्यो है हि वोक अप अर्ली हि रिच अन टाइम बिहान पनि उठेछ छिटो पुगेछ पनि टाइममा यो भनेको रिजल्ट देखियो कि देखिएन रिजल्ट देखियो भने के लेख्ने देयरफोर सो हुँदैन नि त बिहान किन उठेको अकस्मात उठेको हो अब हेर्नुहोस् अकस्मात हि वाज हङ्ग्री हि एट 3 प्लेट्स अफ मोमो यो 3 प्लेट अफ मोमो एकैचोटि कसैले खान सक्छ सक्दैन त्यही भने कस्तो हो इन्स्ट्यान्ट कन्सिक्वेन्सेस देखाएको छ हि वाज हङ्ग्री ओभर हियर वी आर गोइङ विथ क्लियर एभ्रीवन इन्स्ट्यान्ट देखाउँदाखेरि चाहिँ सो लेख्ने सो द्याट हि क्यान भन्ने देयरफोर हि नभन्ने म भोकाउँछु भोकाएपछि आन्सर आउँछ भने ल्यापटपले छेकिरहेको रहेछ त तपाईँहरूलाई अघि मलाई भन्दै भन्नुभयो नि तपाईँहरूले स्क्रिन छेकिरहेको हजुर के अरे कन्स्ट्यान्ट रिजल्ट कन्स्ट्यान्ट भनेको त लागि परिराख्नु पर्यो नि त लङ टाइम इन्भेस्टमेन्ट कुनै पनि कुराका प्राप्तिका लागि निकैसम्म खर्च गरेर दत्तचित्त भएर गरिएको छ भनेदेखि त्यसलाई चाहिँ हामीहरू कन्स्ट्यान्ट टाइम भन्छौँ है ठिक छ ल अब अरू कनेक्टर्सहरू फर युज हुन्छ हेर्नुहोस् फर इज युज टु स्लाइड अ रिजन अर पर्पस आई बट अ न्यू ब्याग फर माई अपकमिङ ट्रिप किन लिएर आएको भन्दाखेरि है स्लाइड अ रिजनका लागि एन्ड युज हुन्छ दुईवटा कुराहरूलाई कनेक्ट गर्नका लागि उस्तै सिमिलर आइटमका लागि कनेक्ट गर्नु पर्यो भनेदेखि एन्ड युज हुन्छ आई लभ बोथ एप्पल एन्ड बनानाज नर कन्ट्रास्टका लागि युज हुन्छ it expresses the negative ideas to an already existing negative ideas and neither the white doors nor the yellow one looks good on me त्यस्तै अरू कनेक्टर छँदैछन् बट छ बटले पनि के देखाउँछ भने कन्ट्रास्ट आइडिया देखाउँछ आई वान्टेड टु गो फर अ हाइक बट आई हेभ टु गो टु वर्क टुडे or gives you a choice to present an alternative to an already present positive ideas का लागि युज हुन्छ जस्तै would you like tea or coffee भनेर and yet it also introduces the contrasting things I practice daily practice गर्छु yet I could not put up a good show yesterday this is how we can write it अब केही क्वेसन्सहरू छन् त्यसको ट्रिकहरू पनि भन्दै जान्छु लेख्दै जानु होला यो दुईटाको क्वेसन्सहरू गरिहाल्नुहोस् त क्यान यु आन्सर दिस टु टाइप्स अफ क्वेसन्स okay scarcely had I entered the room I heard a shriek when then and however hardly had I slept when the telephone rang यहाँ त when लेखिसकेको छ लाई मेटाउँ है लाई मेटाउँ अब हेर्नुहोस् यदि सेन्टेन्स बिगिन हुन्छ scarcely hardly merely
merely, barely भनेदेखि सेन्टेन्स इफ सेन्टेन्स बिगिन्स विथ स्कार्सली, हार्डली, merely, barely, rarely पनि, rarely पनि, राइट, rarely यो सेन्टेन्स सुरुवात यिनीहरूबाट भयो भनेदेखि पछाडिपट्टि कन्जक्सन लाउनु पर्यो भनेदेखि द्याट कन्जक्सन वी आर गोइङ टु राइट वेन, वी आर गोइङ टु राइट वेन। कुन कन्जक्सन लाउँछौँ? वेन ल। यो म पुग्ने बित्तिकै भन्न खोजेको, पुग्न पनि पाएको थिइनँ, निमेषभरमै यस्तो कुराहरू भएको थियो भनेर युज गरेँ। डिड यु अन्डरस्ट्यान्ड दिस थिङ? के लेख्नुहुन्छ भन्नुहोस् त? Scarcely had I entered the room, I heard a shriek. Then what you are going to write? When, then, and however. You are going to use with when. याद गर्नु होला, यिनीहरू पछाडि आउने भनेको यिनीहरू पछाडि जहिले पनि had भन्ने सब्जेक्ट आउनु पर्यो, had आउनु पर्यो, अनि मात्रै सब्जेक्ट आउनु पर्यो, सब्जेक्ट पछाडि verb 3 आउनु पर्यो। यो स्ट्रक्चर पनि जानिराख्नु। Okay? So next, hardly had I slept. Right? Hardly had I slept. Dash the telephone rang. सुत्न मात्र के लागेको थिएँ, फेरि फोन बज्यो, right? Over here also, when we are going to write. अब यो सबै कुराहरू तपाईहरुले बुझिहाल्नु भयो। Hardly, scarcely, merely, barely, rather. Now, another thing. अब हेर्नुहोस् त, सेन्टेन्स सुरुवात चाहिँ although, सेन्टेन्स सुरुवातमै although is conjunction भनेर पढाएको हो कि होइन मैले? Although, even though, if sentence begins with although, even though, although, even though, or sometimes even if also. कहिलेकाहीँ even if पनि, even if बाट सेन्टेन्स बिगिन भए र पछाडिपट्टि यसलाई एउटा कन्जक्सन चाहियो भने कन्जक्सनको रूपमा yet युज गरेर यसलाई नर्मलाइज गर्ने। Although, even though, even if. What you are going to write? Oh, though he worked hard, yet he failed. What you are going to write here? You are going to write yet. Not only in though case, but although, even though, and even if case too. Next question. अब यो दुईटा गर्नुस्, एक्चुअली एक्जामिनेसनमा सोधेको छ। नो सुनर बाट हेर्नुस् है त, नो सुनर बिगिनिङ सेन्टेन्स, नो सुनर बाट बिगिन भएको सेन्टेन्समा आउने कन्जक्सन भनेको एउटै हो, द्याट इज THAN देन। नो सुनर बिगिनिङ सेन्टेन्स टेक देन एज कन्जक्सन। आर यु गेटिङ मी? के लिन्छ अरे? देन लिन्छ। अर्को भनेको ह्याड ओन्ली जस्ट, ह्याड ओन्ली जस्ट। ह्याड ओन्ली जस्टले चाहिँ जहिले पनि लिने भनेको अघिकै जस्तै हो, वेन लिन्छ। यु निड टु नो दिस थिङ। ह्याड ओन्ली जस्ट। नो सुनर पछाडि पनि के आउनु पर्यो? त्यही अघिकै जस्तो ह्याड प्लस सब्जेक्ट प्लस भर्ब 3 आउनु पर्यो। अब यसमा चाहिँ अगाडिपट्टि सब्जेक्ट आइदिन्छ, राइट? नाउ नो सुनर ह्याड वी रिच देयर, अब THAN देन लाउने। अब यो सम्झिनको लागि सजिलो छ, एन्ड नथिङ भनेर पढ्नुहोस्, NTH नथिङ देन। we had just only reached, we had only just reached, had only just, right? Had only just or just only does not make difference. अब had only आयो भनेदेखि, had only just आयो भनेदेखि के युज गर्ने? when युज गर्ने। B is the correct answer। बुझ्दै हुनुहुन्छ के भन्दैछु? बुझ्नुभयो? ओके, now this is, अब अघि मैले तपाईहरुलाई यो पढाएको छु, यो पेयर कोरिलेटिभ कन्जक्सन हो। कोरिलेटिभमा के हुन्छ? इदर और, निदर नर, नट ओन्ली बट अल्सो, नट ओन्ली पछाडि के आउनु पर्यो रे? यहाँनेरि बट अल्सो आउनु पर्यो। खोज्नुहोस् कहाँनेरि छ बट अल्सो, अर्को अगाडि बढिहाल्नु कोरिलेटिभ कन्जक्सन। नाउ these are the two sentences that you are going to write. He is not dash भनौँ, कम्पेरिटिभ, यो पनि कोरिलेटिभ कन्जक्सनमै। कोरिलेटिभ कन्जक्सनमा के पढाएको छु? एज पढाएको छु, नट सो एज पढाएको छु। नट सो आइसकेपछि यो नेगेटिभ भयो, एज आइसकेपछि पोजिटिभ भयो। भन्नुहोस् कुन हो सही आन्सर? राइट, ही इज नट भन्ने बित्तिकै एज टल एजमा जाने नै होइन नि, झुक्याउनका लागि राखेकै हो मैले। करेक्ट आन्सर इज he is not so tall as his brother, right? अब अझै पनि कन्सेप्टहरु बुझ्नुहोस् है त। टलर आइसकेपछि जहिले पनि के आउनु पर्छ? देन आउनु पर्छ। यो के हो? ER एन्डिङ इज कम्पेरेटिभ डिग्री, ER एन्डिङ वर्ड कम्पेरेटिभ डिग्री हो। कम्पेरेटिभ डिग्री आएन देन आउनु पर्छ। एज टल भनिसकेपछि अर्को एउटा करेक्ट
कोरिलेटिभ कन्जक्सन आउनु पर्थ्यो. अब हेर्नुहोस् यो पोजिटिभ छ कि नेगेटिभ छ? दिस इज पोजिटिभ अर नेगेटिभ? पोजिटिभ. ही इज सो टल एज हिज ब्रदर. सो टल हुँदै हुँदैन किनकि सेन्टेन्स नेगेटिभ छैन. एज टल एज हिज ब्रदर इज द करेक्ट आन्सर. क्लियर? नाउ नेक्स्ट. Now next. Can you answer this question? Try. Can you answer this question? Can you answer this question? The reason why he did not go was because his mother was ill. Right? So you want to go with because? Sure? Oh. Because is wrong. Sir, his mother was ill. This is complete sentence. If you say still I say it is wrong. सर सिन्स त पहिलेदेखि नै थाहा छ र कारण पहिलेदेखि नै थाहा छ र सिन्स पर्पजका लागि गएको हो र यो पनि भएन. करेक्ट आन्सर इज द्याट. यहाँ हेर्नु है त फेरि रिजन आन्सर क्वेसन के आउनु पर्यो? द रिजन वाइबाट सेन्टेन्स बिगिन भएको छ भनेदेखि द्याट कम्स एज कन्जक्सन. दुईटालाई जोड्नका लागि. यो थिएन भनेदेखि ही डिड नट गो बिकज हिज मदर वाज इल हुन्थ्यो. ही डिड नट गो because his mother was ill. Did you understand? If the sentence begins with the reason why, we are going to write this structure. Okay. Now, next question is that, students. Next question is that, okay, he went to the doctor. Oh my goodness, what happened? He went to the doctor that was ill. यसमा त सजिलो छँदैछ नि. किन डाक्टरकोमा गएको? किन गएको डाक्टरकोमा? किन बिरामी भएर. एज किन नलेखेको? किन डाक्टरकोमा गएको हामीलाई थाहा छैन नि त. एज भन्ने हुँदैन. अब यसमा चाहिँ के हुन्छ भनेदेखि नि my brother goes to the hospital as he is a doctor. अब यसमा तपाईलाई मैले दुईटा अप्सन दिएँ. बिकज दिएँ, एज दिएँ. कुन हुन्छ? बिकज हुन्छ कि एज हुन्छ? किन एज लेख्नुभयो? वाइ एज? किनकि रिजन इज अलरेडी नन. जति बेला रिजन थाहा पाइन्छ एज लेख्ने. बुझ्नुभयो? करेक्ट आन्सर इज एज. वाइ एज? के चाहिँ ए हुनसक्छ. हुन्छ अप्सन ए दिन नि त. सिन्स किन हुन सक्दैन? सिन्स हुन्छ तर अप्सन दिन नि त. अप्सनमा दुईटामा अप्सनमा खेल्दाखेरि त एज अर सिन्स. राइट? रिजन इज अलरेडी नन. नाउ 14 आन्सर. आई रिगार्ड हर ड्यास माई सिस्टर. हेर्नुहोस्, रिगार्ड आओस्, ट्रिटेड आओस्, कन्सिडरेड आओस्, डिस्क्राइब आओस्, दिस अल वी आर गोइङ टु राइट दिस थिङ. यहाँ देख्नुहुन्छ तपाईँले. क्यान यु जुम इट? regard, describe, define, DEFI, and a defined, mention as, MENTIO, and mention, depict, portray as, PORTRAY, portray. यस्ता शब्दहरू आयो भनेदेखि यिनीहरूलाई जोड्ने काम गर्दछ एजले. राइट? आई रिगार्ड हर, म उहाँलाई रिगार्ड गर्छु. रिगार्ड आयो. रिगार्ड पछाडि के आउनु पर्यो कन्जक्सनको रूपमा? एज अ सिस्टर. ही वाज ट्रिटेड एज अ स्लेभ. ओके, नेक्स्ट. He studied 4 hours every day. He could crack PSC examination. Positive result, positive sentence आयो भनेदेखि के गर्ने हामीले? He studied 4 hours every day. He could crack PSC examination भनिसकेपछि could आएको छ, expectation use भइरहेको छ, so that मा जाने. He studied 4 hours every day. He crack नै गरो. PSC examination result आइसक्यो, पास गरिसक्यो. Therefore we are going to write, although किन लेख्नु भएन? Contrasted reason छैन, contrasting ideas छैन. Okay, now the phone woke me up. It was not very loud. Loud नभएको phone कसरी भयो? Right? So there is although, contrasted आयो, so that therefore ले जहिले पनि पोजिटिभ आइडिया जनाउँछ. यो पोजिटिभ छँदै छैन. डिस्पाइट पछाडि जहिले पनि फ्रेज आउनु पर्ने थियो. यहाँ सेन्टेन्स आएको छ. द्याट्स वाइ although इज द करेक्ट आन्सर. He was getting
His voice remained respectful. रिसाएको मान्छे बिस्तारी बोल्छ, बोल्दैन, right? He was getting angry. Complete sentence छँदैछ. So that र therefore उडिहालो, despite पनि गइहालो. Correct answer is again although. Right? Next question. He got the job, his poor grade. अनि मार्क्स ल्याएको छ खत्तमै, तर जागिर चाहिँ पायो. कन्ट्रास्ट आयो कि आएन? आयो. कन्ट्रास्ट आयो भनेदेखि देयरफोर लेखिँदैन. अल्दो पछाडि सेन्टेन्स आउनु पर्दछ कन्ट्रास्टका लागि, यो युज गर्न सकिन्छ. तर यसलाई पनि काटेँ. किन काटेँ भन्नुहोस्? सेन्टेन्स आउनु पर्थ्यो, आइदियो हिज ग्रेड, राइट? डिस्पाइट अफलाई पनि मैले काटेँ. किन? डिस्पाइट पछाडि फ्रेज आउनु पर्थ्यो, तर पनि मैले यसलाई काटेँ. किन काटेँ होला भन्नुहोस्? डिस्पाइटसँग अफ हुँदैन. करेक्ट आन्सर के रहेछ? ए. टेलिकम इज डुइङ एक्सट्रिमली वेल. टेलिकम इज डुइङ डिस्पाइट मात्रै भएको भए त यो आन्सर दुइटै भइहाल्थ्यो नि. दुइटै आन्सर हुन्थ्यो. दुइटा यसरी अप्सन दिँदैन है तपाईँहरूलाई, दुइटै आन्सर हुन्थ्यो डिस्पाइट मात्रै भएको भए. टेलिकम इज डुइङ एक्सट्रिमली वेल ड्यास द रिसेसन. रिसेसन मन्दी छाएको छ, मन्दी छाएको छ, टेलिकमले पैसा कमाइरहेको छ. वाट इज दिस? दिस इज सम पोजिटिभ कन्ट्रास्ट, सरी नेगेटिभ कन्ट्रास्ट. द्याट्स वाइ दिस टु थिङ्स क्यान बी रुल्ड आउट. अल्दो र डिस्पाइट मध्ये एउटा गर्न सकिन्छ. अल्दो पछाडि सेन्टेन्स हुनु पर्दछ, यो आन्सर भएन. करेक्ट आन्सर इज डिस्पाइट. क्लियर एभ्रीबडी? Now 2. Dash having a headache. I had a great party. टाउको दुखिरहेछ नि, बर्थडे हुन्छ, पार्टी करनी है, पार्टी करेंगे. Can't do these things. So having a headache भनिसकेपछि, right? Having a headache भनिसकेपछि कन्ट्रास्ट आयो. डिस्पाइट अफ कहिले हुँदै हुँदैन, अल्दो हुँदै भएन. इन स्पाइटलाई पनि काट्दिएँ. किन काट्दिएँ भन्नुहोस्? इन स्पाइट अफ हुनु पर्थ्यो, अफ छैन. करेक्ट आन्सर इज डिस्पाइट. They never made such money. Their success. Success पाएका छन्, पैसा छैन. What is this? Contrasting idea, sir. भन्नु पर्यो नि, right? Contrasting idea. So, in spite पनि काटे, अफ आउनु पर्थ्यो. Although र despite अफ पनि काटे. Correct answer is despite. I don't think any problem you have over here. Right, now look at this one. Okay. She doesn't go to school. Why? कारण बिकज अफले फ्रेज जनाउँछ, यो आन्सर हुँदै भएन. बिकज फर ड्यु टु पछाडि पनि हामीले यहाँनिर हेरेका छँदैछौँ. ड्यु टु पनि हामीहरू लेख्न सक्दैनौँ. सेन्टेन्स कम्प्लिट छ. फर र बिकजमा छ. फर इज युज फर पर्पज. फर भनेको पर्पजमा युज हुन्छ. बाँकी बच्चोहरू यो बिकज इज द करेक्ट आन्सर. सी डज नट गो टु स्कुल ड्यास हर सिकनेस. हर सिकनेस इज देयर. सो सिकनेस भइसकेपछि के हुने भयो? हामीले राइट, वी आर गोइङ टु राइट बिकज of her sickness. So having said that, this is the end of the session. Tomorrow we don't meet. Tomorrow is our holiday. Right, sir? भोलि हाम्रो बिदा हो. ल, भोलि एडुसफ्ट एकाडेमीको बिदा हो. त्यसै कारणले गर्दाखेरि तपाईँहरू एन्जोय गर्नु होला. भोलि बिदा हो भनेर बस्ने होइन. क्वेसन आएको हुन्छ, प्रिपेयर गर्ने हो. बेलुका कति बजे क्वेसन राखिदिनुहुन्छ सर? 4 बजे क्वेसन राखिदिनुहुन्छ अरे. 4 बजेका लागि पढ्नु होला. स्याटरडे क्लास हुन्छ. फिडब्याकको क्लास. त्यो फिडब्याक क्लास तपाईँहरू एटेन्ड गर्नु होला. ह्याभ अ नाइस टाइम. बाइ बाइ. क्वेसन एपमा आउँछ है, एपमा आउँछ. एपमा आउँछ. अनि एडुसफ्ट एकाडेमीको फेसबुक ग्रुप छ, त्यो फेसबुक ग्रुप जोइन गरिहाल्नु होला, नत्र फेरि भेटिँदैन नि त. अरू केही? ल, यति नै रहेछ है. थ्याङ्क यू.